दर्शकबिन फेसबुक कन्टेन्ट क्रिएटरका लागि खुसीको खबर। अब फेसबुक मोनिटाइज गर्नको लागि 10,000 फलोअर हुनुपर्ने हो। दर्शकबिन सही सुन्नुभयो तपाईहरुले। अब फेसबुक मोनिटाइज गर्नको लागि 10,000 लगायतका केही क्राइटेरिया पूरा गर्नुपर्ने छ। फेसबुकको हालसालै नयाँ अपडेटका अनुसार केही क्राइटेरिया पूरा गर्नुपर्ने छ। दर्शकबिन फेसबुक मोनिटाइज गर्नको लागि 10,000 फलोअर लगायतका के क्राइटेरिया पूरा गर्नुपर्ने छ म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। फेसबुक मोनिटाइज गर्नको लागि नम्बर 1 मा तपाई 18 वर्ष पूरा भएको हुनुपर्छ। नम्बर 2 मा तपाईको फेसबुक लगइन इलिजिबल कन्ट्रीमा हुनुपर्छ। नम्बर 3 मा तपाईको फेसबुक पेज वा प्रोफाइल 30 दिन पुरानो हुनुपर्ने छ। नम्बर 4 मा रहेको छ तपाईहरुले 90 दिन भित्र 3 वटा रिल अपलोड गरेको हुनुपर्ने छ। नम्बर 5 मा तपाईको फेसबुक पेज वा प्रोफाइलमा 10,000 फलोअर हुनुपर्ने छ। नम्बर 6 मा तपाईको फेसबुक वा पेजमा 28 दिन भित्र 1,60,000 युनिट भ्युज आएको हुनुपर्छ। यदि तपाईहरुले फेसबुकमा यी 6 वटा क्राइटेरिया पूरा गर्नुभयो भने तपाईहरुलाई मेटा कम्पनीले वेट लिस्टमा राख्नेछ। दर्शकबिन यस विषय सम्बन्धी सामाजिक सञ्जालमा केहीले अब तपाईहरुलाई कन्टेन्ट मोनिटाइजेसन ल्याउन मात्र क्राइटेरिया पूरा गरे आउँछ भनेको पाइयो, तर कुरा त्यस्तो होइन। मेटाले अफिसियली केही पनि भनेको छैन। क्राइटेरिया पूरा गरेर मात्र हुन्न, क्राइटेरिया पूरा भएपछि वेट लिस्टमा बस्छ, तर कहिले सेटअप आउँछ पत्तो हुन्न। काम गर्दै जानु होला, सबै राम्रो हुनेछ, तर हावा कुरामा लागेर अनेक भने नगर्नु होला। तपाईको फेसबुकलाई मोनिटाइजेसन वेट लिस्टसम्म पुर्याउन माथि दिएका सबै क्याटेगोरिया पूरा गर्नु होला। यी सबै क्याटेगोरिया मिलेर अनि मात्र वेट लिस्टमा जान्छ। त्यसपछि झनै राम्रोसँग काम गर्नु होला। कुनै दिन तपाईहरुलाई सफलता अवश्य मिल्नेछ। यो नोट गर्नु होला कि यसअघि क्राइटेरिया थिएन। जति फलोअर भए पनि इन्गेजमेन्ट बढी भएमा इन्भाइट आउँथ्यो। अब भने वेट लिस्टसम्म पुर्याउन पनि धेरै मेहनत गर्नुपर्ने भएको छ। आशा गरौँ कि मेटाले वेट लिस्टलाई हटाएर क्राइटेरियालाई पूर्ण रूपमा लागू गर्ने नै छ। दर्शकबिन अब तपाईहरुले फेसबुक मोनिटाइज गर्नको लागि ओरिजिनल कन्टेन्ट मात्र हाल्नु होला, नत्र भने तपाईले सबै क्राइटेरिया पूरा गरे पनि वेट लिस्टमा बसेर तपाईहरुको फेसबुक मेटाले चेक गर्नेछ। यदि तपाईहरुले डुप्लिकेट कन्टेन्ट हाल्नु भएको छ भने तपाईहरुको फेसबुक मोनिटाइज नभएर रिजेक्ट हुन सक्छ। त्यही भएर तपाईहरुले फेसबुक मोनिटाइज गर्नको लागि ओरिजिनल कन्टेन्ट हाल्नु होला। सबैको जय होस्, सबैको राम्रो होस्, सबैलाई शुभकामना छ। यदि हाम्रो युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने यदि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। फेसबुकमा हुनुहुन्छ भने फलो गर्न नबिर्सनु होला। हस्त नमस्कार।